हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको एकाइ 9मा पर्ने बस्ती जनसङ्ख्या र विकासको पाठ 1मा रहेको मानव बस्तीको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। र विशेष गरेर यो मानव बस्ती भन्ने पाठमा हामीले के कुराहरू बुझ्छौँ, के कुराहरू सिक्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले यो भिडियोमा चाहिँ छलफल गर्दैछौँ। र विशेष गरेर यो पाठको सारांश चाहिँ मैले यसमा लिएर आएको छु यो भिडियो मार्फत। यो मानव बस्तीमा हामीले के कुराहरू चाहिँ जान्नुपर्छ, मुख्य कुराहरू के छन् यसमा, त्यही कुराको बारेमा म यसमा तपाईँहरूलाई व्याख्या गर्नेछु। र विशेष गरेर अब मानव बस्तीलाई सुरुमा हामीले बुझ्नुपर्छ र मानव बस्तीलाई सामान्य अर्थ बुझ्दाखेरि जहाँ चाहिँ मान्छेहरूको बसोबास हुन्छ त्यस्तो ठाउँलाई मानव बस्ती भनेर सामान्य अर्थमा चाहिँ बुझ्न सक्छौँ। र यसलाई अझै बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ भने मानिसको बसोबास भएको ठाउँ, टोल, गाउँ, सहर आदिलाई मानव बस्ती भनिन्छ। जहाँनिर चाहिँ मान्छे बस्छन् त्यस्तो ठाउँ अथवा टोल अथवा गाउँ अथवा सहरलाई चाहिँ मानव बस्ती भनिन्छ भनेर हामीले बुझ्नु पर्यो। अब मानव बस्तीलाई अर्को तरिकाले पनि व्याख्या गर्न सकिन्छ। जस्तै मानव बस्ती भन्ने बित्तिकै जमिनमा प्रत्यक्ष देख्न सकिने एक सांस्कृतिक स्वरूप जुन बस्ती छ, बस्ती भन्ने बित्तिकै जमिनमा प्रत्यक्ष रूपमा देख्न सकिने एउटा चाहिँ सांस्कृतिक स्वरूप। किनभने बस्ती बस्दाखेरि कुनै चाहिँ झुप्प एकै ठाउँमा हुन नि सक्छ अथवा कुनै यहाँ भएर यहाँ यसरी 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 चाहिँ बस्ती पनि हुनसक्छ हो। यस्तो तरिकाले बस्ती बसेको हुनसक्छ है त, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अब मानव बस्तीकै बारेमा विभिन्न चाहिँ विद्वानहरूले चाहिँ विभिन्न विचारहरू दिएका छन्। त्यसकै बारेमा अब हामी चर्चा गरौँ है त। मानव बस्तीलाई चाहिँ व्याख्या गर्न अथवा परिभाषित गर्नको लागि विभिन्न विद्वानहरूले विभिन्न समयमा विभिन्न खालका विचारहरू व्यक्त गरेका छन्। त्यसकै बारेमा हामी छलफल गरौँ। अब पहिलो विचार दिने व्यक्ति जो छन् जीन ब्रनेस अनुसार चाहिँ बस्ती भन्ने बित्तिकै के हो भन्दाखेरि अथवा मानव बस्ती भन्ने बित्तिकै के हो भन्दाखेरि घर मानिसको खानापछिको दोस्रो आवश्यकता भनेर मैले यहाँ छोटकरीमा लेखेको छु। तर यसमा चाहिँ उनले के व्याख्या गर्न खोजेका छन् भन्दाखेरि चाहिँ घर चाहिँ मान्छेको खानापछिको दोस्रो आवश्यकता हो। अर्थात् जुन बस्ती भनेर भन्छौँ नि हो, त्यो बस्तीमा बस्नको लागि हामीलाई घर चाहिन्छ हो। त्यो घर भनेको मान्छेको खानापछिको दोस्रो आवश्यकता हो भनेर उनले विचार राखेका छन्। र उनका विचारमा खाना प्रथम जैविक आवश्यकता हो भने निन्द्रा चाहिँ दोस्रो जैविक आवश्यकता हो। खाना प्रथम जैविक आवश्यकता अर्थात् जीवलाई चाहिने आवश्यकता हो भने निन्द्रा चाहिँ दोस्रो जैविक आवश्यकता हो। चाहे त्यो सामान्य झुपडी होस् या ठुलो महल, सुत्नका लागि मानिसलाई घरको आवश्यकता पर्दछ भनेर उनले यसरी आफ्नो चाहिँ विचारलाई व्यक्त गरेका छन् है त। ल यो कुरा हामीले बुझ्नु पर्यो। घर चाहिँ मान्छेको खानापछिको दोस्रो आवश्यकता हो भनेर मैले यहाँ छोटकरीमा लेखाएको छु। र यसमा बुझ्नु पर्यो कि मान्छेलाई खाना र निन्द्रा यो दुईवटा कुरा चाहिन्छ। यो पहिलो आवश्यकता खाना हो, दोस्रो निन्द्रा हो। र निन्द्राको लागि राम्रो खालको होस् अथवा झुपडी होस् अथवा महल होस्, सुत्नको लागि चाहिँ एउटा घरको आवश्यकता पर्छ हो। त्यही घरहरू भएको क्षेत्रलाई चाहिँ हामी बस्ती भनेर भन्छौँ भनेर उनले यसरी व्याख्या गरेका छन्। ल अब अर्को विद्वान, त्यसलाई व्यक्त गर्ने अर्को विद्वान पनि छ, एल्सवर्थ हन्टिङटन है त। ल एल्सवर्थ हन्टिङटन अनुसार चाहिँ बस्ती भनेको के हो भन्दाखेरि उनले पनि घरसँगै जोडेर बस्तीलाई व्याख्या गरेका छन्। घर मानिसको खाना र कपडापछिको तेस्रो आवश्यकता हो भनेर उनले यसरी व्याख्या गरेका छन् है त। घर मानिसको खाना र कपडापछिको तेस्रो आवश्यकता हो भनेर भनेका छन्। र विशेष गरेर यसले आश्रय मात्र दिने होइन, जङ्गली जनावर, घाम, पानी, हावाहुरी आदिबाट जोगाउँछ भनेर यसरी आफ्नो विचार व्यक्त गरेका छन् है त बस्तीको सम्बन्धमा। अब अर्को विद्वान जसले चाहिँ बस्तीको बारेमा कसरी परिभाषा दिएका छन् भन्दाखेरि र उनको नाम हो आरएल सिंह। उनको अनुसार चाहिँ बस्ती भनेको के हो भन्दाखेरि बस्न प्रयोग गर्न
त्यसै गरी कुनै कुरा सञ्चित गर्न आदि जुनसुकै उद्देश्यका लागि निर्माण गरिएका घर तथा सडक गल्ली नै बस्ती हुन् भनेर चाहिँ उनले आफ्नो विचार राखेका छन्। बस्तीको बारेमा बस्न प्रयोग गर्न, त्यसै गरी कुनै कुरा सञ्चित गर्न आदि जुनसुकै उद्देश्यका लागि निर्माण गरिएको घर तथा सडक गल्लीलाई चाहिँ बस्ती भनिने भनेर उनले व्याख्या गरेका छन्। हामीले केही कुरा राख्नु पर्यो, सञ्चय गर्नु पर्यो, अथवा कुनै एउटा उद्देश्य अथवा बस्नका लागि प्रयोग हो, यस्तो खालको प्रयोग भएका घर तथा सडक गल्लीलाई नै बस्ती भनेर भनिने रहेछ। ल अब यो तिनैको अनुसार, यो तिनटै विद्वानहरूको भनाइअनुसार यिनीहरूलाई हेर्ने हो भने, यिनीहरूको सबैको विचार हेर्ने हो भने हामीले के निष्कर्षमा पुग्न सक्छौँ भन्दाखेरि मानिसको बसोबास भएको ठाउँ, टोल, गाउँ, सहर आदिलाई बस्ती भनिन्छ भनेर हामीले बुझ्नु पर्यो। मान्छेको जहाँनिर बसोबास भएको छ त्यस्तो खालको ठाउँ, टोल अथवा गाउँ अथवा सहरलाई चाहिँ बस्ती भनेर हामीले बुझ्नुपर्ने रहेछ। र बस्तीलाई बुझ्दाखेरि गुफा, ओडार, सानो खरको झुपडी, त्यसै गरी ढुङ्गामाटोको घर, काठको घर, आधुनिक घर, यी सबै के हुन् भन्दाखेरि चाहिँ यो पनि एक किसिमको बस्ती नै हो भनेर हामीले बुझ्नुपर्छ। किनभने यसमा पनि हामी चाहिँ बसोबास गर्छौँ। गुफामा, ओडारमा, सानो खरको झुपडी अथवा ढुङ्गामाटोको घर अथवा पक्की घर, आधुनिक घर हो, यहाँ चाहिँ बसोबास गर्छौँ हो। त्यो बसोबास गर्ने ठाउँ, टोल, गाउँ, सहरलाई चाहिँ बस्ती भनेर भनिने रहेछ। यो कुरा हामीले बुझ्नु पर्यो है त। ल यति कुरा हामीले यसमा जान्नुपर्छ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने बस्तीले मानिस र प्रकृति र त्यस्तै प्राकृतिक वातावरण बिचको सम्बन्धलाई उजागर गर्छ। किनकि बस्ती निर्माणको क्रममा मानिसले विभिन्न भौतिक वस्तुहरूको प्रयोग गरेको हुन्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। अब मान्छेको बस्तीलाई चाहिँ वर्गीकरण गरिएको छ, त्यो कुरा पनि हामीले यो पाठमा जान्नुपर्छ। मानवको जुन बस्ती छ त्यसलाई चाहिँ वर्गीकरण गरिएको छ। र वर्गीकरणलाई चाहिँ कसरी गरिएको छ भन्दाखेरि पहिलो छ अवस्थितिका आधारमा, अर्थात् कहाँ चाहिँ अवस्थित छ, बस्ती कहाँ बसेको छ, भिरालो ठाउँमा बसेको छ कि अथवा सम्म ठाउँमा बसेको छ कि अथवा चाहिँ पहाडमा बसेको छ कि मरुभूमिमा बसेको छ कि समुद्रमा बसेको छ, यो आधारमा चाहिँ बस्तीलाई, मानव बस्तीलाई वर्गीकरण गरिएको छ। अब अवस्थितिका आधारमा मैदानी बस्ती हुनसक्छ, अर्थात् मैदानमा बनेको अथवा बसेको बस्ती। त्यसै गरी पर्वतीय बस्ती, पर्वत अर्थात् पहाडमा बसेको बस्ती हुनसक्छ, अथवा ताल किनारको बस्ती, ताल र किनारको छेउछाउमा बसेको बस्ती, अथवा समुद्री तटको बस्ती, समुद्री तटमा बसेको बस्ती हुनसक्छ, अथवा मरुभूमिको बस्ती हो। यो सबै कुराहरूलाई चाहिँ अवस्थितिका आधारमा चाहिँ बस्तीको वर्गीकरण अन्तर्गत राखिएको छ। त्यस्तै अब अर्को बस्तीको वर्गीकरणमा के छ भन्दाखेरि घरहरूका बिचको दूरीका आधारमा, जुन एउटा घरदेखि अर्को घर बिचको दूरी छ हो, त्यो दूरीका आधारमा चाहिँ बस्तीलाई वर्गीकरण गरिएको छ। जस्तै कि त्यो अन्तर्गत के आउँछ भन्दाखेरि अब एक्लो बस्ती, त्यसै गरी छिरलिएको बस्ती, अर्थात् एक ठाउँमा यहाँ मान्छे छन् भने फेरि यहाँ यसरी चाहिँ बस्ती बसेको हुनसक्छ। अनि अर्को भनेको गुजुमुज्ज बस्ती भनेको एकै ठाउँमा यसै गरी बस्ती, यहाँ पनि फेरि अर्को बस्ती, यसरी गुजुमुज्ज अर्को बस्ती, यसरी एकै ठाउँमा हुनसक्छ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। र अर्को भनेको छिरलिएको बस्ती हामीले चर्चा गरिसक्यौँ, र एकल बस्ती अर्थात् एक्लो बस्ती हो, अर्थात् एउटा मात्र यहाँ बस्ती, एउटा मात्र ठाउँमा मान्छे बस्ने, कुनै एउटा ठाउँको, जस्तै कि हिमाली भेगमा एउटा मात्र ठाउँमा यहाँ यसरी मान्छे बस्यो भने त्यसलाई हामी एक्लो बस्ती भनेर भन्छौँ है त। यति कुरा हामीले बुझ्नु पर्यो यसमा। अब त्यस्तै अर्को छ बस्तीलाई वर्गीकरण कसरी गरिएको छ भन्दाखेरि समयको आधारमा, जस्तै कि एउटा छ अस्थायी बस्ती, अर्थात् यो बस्ती चाहिँ कस्तो हुन्छ भन्दाखेरि केही समयको लागि कुनै एउटा ठाउँमा गएर बसियो भने त्यसलाई अस्थायी बस्ती भनिन्छ। अर्को स्थायी बस्ती, जुन चाहिँ घर हो, त्यो स्थायी बस्ती। त्यस्तै मौसमअनुसारको बस्ती भनेको कस्तो बुझ्नुपर्छ भने जस्तै कि हिमाली भेगका मान्छेहरू के गर्छन् भन्दाखेरि एकदमै जाडो समयमा चाहिँ हिमालबाट आफ्नो भेडा च्याङ्ग्रा लिएर तल अलिकति बेसी जस्तो जहाँनिर घामको राम्रो सुविधा हुन्छ हो, त्यो ठाउँमा चाहिँ सर्ने गर्छन् मौसमअनुसार। र पछि फेरि गर्मी सुरु भएपछि उनीहरू फेरि हिमालतिरै चाहिँ जान्छन् हो। यसरी चाहिँ उनीहरूले बस्ती सार्छन्। त्यो कुरा हामीले बुझ्नुपर्छ है त।
ल त्यस्तै अब अर्को छ आकारको आधारमा बस्तीको वर्गीकरण गर्दाखेरि आकारको आधारमा। अब यो अन्तर्गत के पर्छ भन्दाखेरि गाउँ, त्यसै गरी बजार, सहर, त्यसै गरी कृषि गृह, त्यसै गरी ह्याम्लेट हो, यो कुराहरू पर्छ है त। यति कुरा हामीले बुझ्नु पर्यो। आकारको आधारमा चाहिँ बस्तीलाई कसरी व्याख्या गरिएको छ भने गाउँ, बजार, सहर, कृषि गृह र ह्याम्लेट हो, यसरी चाहिँ व्याख्या गरिएको छ, यसरी चाहिँ यसको बारेमा बताइएको छ है त। र यो ह्याम्लेट भनेको यो गाउँकै विस्तारित रूप हो है त, त्यो कुरा हामीले बुझ्नुपर्छ। र ह्याम्लेट चाहिँ गाउँको पूर्व अवस्था हो। र यसमा के हुन्छ भन्दाखेरि विशेष गरेर यो चाहिँ यस्तो खालको बस्तीमा एउटै जाति वा परिवारका मानिसहरू बस्ने हुनाले बस्तीअनुसारका जातिअनुसार बस्तीअनुसार सामाजिक सेवा चाहिँ विकास गरिएको हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल बस्ती र ह्याम्लेटको कुरा गर्दाखेरि अब आकारको आधारमा चाहिँ हामीले गाउँ, बजार, सहर, कृषि गृह, ह्याम्लेट भनेर भनिने रहेछ। र गाउँकै विस्तारित रूपलाई चाहिँ ह्याम्लेट भनेर भनिन्छ है त, यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को छ बस्तीलाई वर्गीकरण गर्ने आधार भनेको आकृतिका आधारमा, अर्थात् अब कस्तो खालको बस्ती रहेको छ त, रेखाकार, जस्तै कि यसरी घरहरू बनेको हुनसक्छ, एउटै लाइनमा यसरी घरहरू बनेको हुनसक्छ, यसरी रेखाकार, अथवा वृत्ताकार, यसरी झुप्प यसरी राउन्डै घर बनेको हुनसक्छ, बिचमा खाली भाग हुनसक्छ, अथवा तिर आकारको, यस्तो तिर आकारको बस्ती हुनसक्छ, यता नि बसेको मान्छे, यता नि यसरी। र अर्को भनेको पङ्खा आकारको यहाँ यसरी, यहाँ यसरी, यहाँ यसरी बस्ती बसेको हुनसक्छ। त्यस्तै अर्को भनेको तारा आकारको हो, यसरी पनि मान्छे चाहिँ बसेको हुनसक्छ हो। यस्तो खालको चाहिँ बस्तीलाई चाहिँ आकृतिका आधारमा बस्तीको वर्गीकरण अन्तर्गत राखिएको छ। ल यति कुरा चाहिँ हामीले यो पाठमा जान्नु पर्यो है। र अब यसपछि अर्को के कुरा नि जान्नुपर्छ भने मानव बस्तीको आधारमा चाहिँ बस्तीलाई विशेष गरेर ग्रामीण बस्ती र सहरी बस्ती गरी दुईवटा भागमा चाहिँ हामीले वर्गीकरण गरेका छौँ। मान्छे बस्ने आधारमा ग्रामीण बस्ती र सहरी बस्ती भनेर दुईवटा चाहिँ भागमा यसलाई विभाजन गरिएको छ। अब पहिलो छ ग्रामीण बस्तीको बारेमा चर्चा गरौँ। ग्रामीण बस्ती भनेको त्यस्तो खालको बस्ती जहाँ चाहिँ कृषि, पशुपालन र साना व्यवसाय जस्ता प्राथमिक कार्यमा आधारित भई विकसित भएको मानव जाति निवास गर्ने सांस्कृतिक स्वरूपलाई ग्रामीण बस्ती भनेर भनिन्छ भनेर हामीले व्याख्या गर्न सक्छौँ है त। कृषि गर्ने, त्यसै गरी पशुपालन गर्ने, साना व्यवसाय गर्ने हो, योमा आधारित भएको मान्छेहरू बसोबास गर्ने एउटा सांस्कृतिक स्वरूपलाई चाहिँ ग्रामीण बस्ती भनिने रहेछ। अब विशेष गरेर ग्रामीण बस्तीको बारेमा चर्चा गर्दाखेरि त्यहाँ चाहिँ विशेष गरेर मान्छेहरूले के गर्छन् भन्दाखेरि कृषि कार्य गर्छन्, अर्थात् सबैजना प्रायःजसो कृषि कार्यमा चाहिँ संलग्न हुन्छन् भनेर हामीले बुझ्नु पर्यो है त। ल यति कुरा तपाईँहरूले यसमा बुझ्नुपर्छ। साथै पशुपालन, मत्स्यपालन, खुद्रा व्यापार यस्ता खालका कामहरू पनि उनीहरूले गर्छन् है, आफ्नो जीविका पार्जनको लागि, आफ्नो चाहिँ दैनिक जीवन चलाउनको लागि पशुपालन, मत्स्यपालन, खुद्रा व्यापार पनि गर्छन्। कृषि कार्य त गर्छन् नै, त्यो सँगसँगै पशुपालन, मत्स्यपालन, खुद्रा व्यापारहरू गर्छन्, त्यो भनेर हामीले बुझ्नु पर्यो। र अब ग्रामीण बस्तीको अर्को मुख्य कुरा भनेको ग्रामीण बस्तीमा चाहिँ एकदमै कम जनसङ्ख्या हुन्छ र कम जनसङ्ख्या भएको हुनाले नै त्यहाँ कम चहल पहल हुन्छ, अर्थात् मान्छेहरू चाहिँ कमै मात्र देखिन्छन्, कमै मात्र हिँडडुल गरेको देखिन्छ, उनीहरूको चहल पहल एकदमै कम देखिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल यति कुरा तपाईँहरूले यसमा बुझ्न सक्नुहुन्छ है त। र अब ग्रामीण बस्तीका केही विशेषताहरू पनि छन् हो, त्यसको बारेमा नि हामी चर्चा गरौँ। ग्रामीण बस्तीको केही विशेषताहरू रहेको छ र पहिलो विशेषता के छ भन्दाखेरि तुलनात्मक रूपमा कम जनसङ्ख्या चाहिँ बसोबास गर्छ। ग्रामीण बस्तीमा तुलनात्मक रूपमा कम जनसङ्ख्या बसोबास गर्छ। त्यस्तै दोस्रो भनेको कृषि, पशुपालन, त्यसै गरी काठको काम, साना उद्योग आदि आर्थिक क्रियाकलापहरू हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को भनेको बस्तीहरू पातलो हुन्छ ग्रामीण भेगमा। त्यस्तै अर्को भनेको प्रकृति र मानिसहरूका बीच नजिकको सम्बन्ध हुन्छ, किनभने उनीहरू बिहान उठेदेखि बेलुकासम्म त्यही प्रकृतिमै चाहिँ
उनीहरूको काम हुन्छ, कृषि कार्य जुन छ, पशुपालन हो, सबै कुरासँग उनीहरू चाहिँ जोडिएका हुन्छन्, प्रकृतिका सबै कुराहरूसँग उनीहरू जोडिएका हुन्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको मानव समुदाय चाहिँ विभिन्न तहमा विभाजन हुने, मान्छेको समुदाय विभिन्न तहमा विभाजन हुन्छ है त। ल काम उनीहरूको कामअनुसार चाहिँ त्यहाँ त्यही अनुसारको विभाजन रहेको हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै उनीहरूसँग साझा अनुभव हुन्छ, उद्देश्य, चालचलन, परम्परा बस्तीहरूको एकताको आधारमा चाहिँ हुन्छ। किनभने कुन जाति बसेको छ त्यो जात अनुसारको उसको आफ्नो चालचलन हुन्छ, परम्परा हुन्छ र त्यही अनुसारको उनीहरूको एकता हुन्छ। जस्तै कि अब मानिलिउँ कुनै जातिको विवाह परम्परा छ अथवा मृत्यु संस्कार छ अथवा जन्म संस्कार छ भने त्यही अनुसारको मान्छेको एकरूपता हुन्छ र सबैको उद्देश्य त्यहाँ सघाउनु हुन्छ, रमाउनु हुन्छ। यसरी चाहिँ ग्रामीण बस्तीहरूका यस्ता खालका विशेषताहरू रहेका हुन्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। अब ग्रामीण यो बस्तीको चाहिँ बारेमा विभिन्न व्यक्तिहरूले अब विभिन्न कुराहरू गरेका छन्, अर्थात् उनीहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ त्यसलाई व्याख्या गर्ने कोसिस गरेका छन्। र एकजना त्यस्तै विद्वानले के भनेका छन्, जसलाई चाहिँ हामी भाइडल डी लाबेन्च भनेर भन्छौँ, उनले चाहिँ ग्रामीण बस्तीलाई कसरी चाहिँ व्याख्या गरेका छन् भन्दाखेरि परिवार अथवा वर्गभन्दा ठुलो सामुदायिक स्वरूप नै ग्रामीण बस्ती हो भनेर भनेका छन् भने अर्को आर्यन मुखर्जीले चाहिँ ग्रामीण बस्ती त्यो सामूहिक स्वरूप हो जहाँ चाहिँ अपेक्षाकृत रूपमा बढी समानता, अनौपचारिकता, प्राथमिक समूहहरूको प्रधानता, कम जनघनत्व र कृषि व्यवसाय मुख्य पेसा हुन्छ भनेर चाहिँ भनेका छन् है त। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। ल अब अर्को कुरा यो बुझिसकेपछि अब सहरी बस्तीको बारेमा हामी चर्चा गरौँ है त। सहरी बस्ती भन्नाले त्यस्तो खालको बस्ती जहाँ चाहिँ सेवा, उद्योग, व्यापार, पर्यटन आदिमा चाहिँ बस्ती आधारित रहेको हुन्छ हो। त्यस्तो खालको सेवा, उद्योग, व्यापार, पर्यटन आदिमा आधारित बस्तीलाई सहरी बस्ती भनेर हामीले भन्छौँ है त। र सहरी बस्तीको कुरा गर्दाखेरि त्यहाँ चाहिँ सहरी क्षेत्रमा जमिन कम हुन्छ। जमिन कम हुनु भनेको त्यहाँ खेतीपाती पनि कम हुन्छ भनेर हामीले बुझ्नु पर्यो है त। अर्को भनेको त्यहाँ चाहिँ उद्योग, व्यापार, पर्यटन र सेवामूलक काममा चाहिँ मान्छेहरू बढी संलग्न हुन्छन् भनेर हामीले बुझ्नु पर्यो है त। ग्रामीण बस्तीमा जुन सुविधाहरू हुने थिएन त्यो सुविधाहरू सबै चाहिँ सहरी बस्तीमा चाहिँ पाइन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को कुरा के बुझ्न सकिन्छ भने सहरी बस्तीलाई पनि विभिन्न विद्वानहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ व्याख्या गरेका छन्। जस्तै कि एबी ग्यालियनले के भनेका छन् भन्दाखेरि सहर भन्नाले त्यस ठाउँमा बस्ने सम्पूर्ण बासिन्दाहरू बस्नका लागि घरहरू, त्यसै गरी किनबेचका लागि पसल, हिँड्नका लागि सडक अथवा गल्ली र व्यापारका लागि स्थान उपलब्ध भएको क्षेत्रलाई जनाउँछ भनेर उनले आफ्नो राय दिएका छन्, अर्थात् आफ्नो विचार व्यक्त गरेका छन्। त्यस्तै अर्को एकजना बन रिचोफेनले के भनेका छन् भन्दाखेरि बस्तीकै विषयमा सहरले त्यस्तो क्षेत्र समावेश गरेको हुन्छ जहाँ कृषिभन्दा फरक मुख्य पेसाका रूपमा चाहिँ व्यापार र उद्योग रहेको हुन्छ भनेर उनले त्यसरी चाहिँ आफ्नो विचार व्यक्त गरेका छन् है सहरी बस्तीको लागि। र अब यो सहरी बस्तीको कुरा गर्दाखेरि चाहिँ कुनै बस्ती सहर हुनको लागि देशअनुसार फरक फरक मापदण्डहरू रहेको हुन्छ हो। त्यो कुरा पनि हामीले बुझ्नु पर्यो है त। र यस्तो हो, अब कुनै एउटा सहर बस्नु पर्यो भने त्यहाँ मान्छेहरूको सङ्ख्याअनुसार त्यसलाई सहर भन्ने वा नभन्ने पनि चाहिँ रहेको छ है त। अब के हुन्छ भन्दाखेरि विशेष गरेर आइसल्यान्ड जस्तो देशमा 300 जना भयो भने त्यहाँ त्यसलाई बस्ती भनेर भनिन्छ। एउटा ठाउँमा 300 जना मान्छे बसेका छन् भने त्यसलाई बस्ती भनिन्छ। त्यसै गरी जापानमा 30,000 मान्छे एउटा ठाउँमा बसेको छ भने त्यसलाई पनि बस्ती भनिन्छ। त्यसै गरी नेदरल्यान्डमा 20,000 जना मान्छे बसेको छ भने त्यसलाई बस्ती भनिन्छ। त्यसै गरी संयुक्त राज्य अमेरिकामा चाहिँ 25,000 जनसङ्ख्या भएको चाहिँ बस्ती जुन छ हो त्यसलाई चाहिँ सहरी बस्ती भनेर यसरी चाहिँ व्याख्या गरिएको छ। ल सुरुमा त बस्ती बुझ्नु पर्यो, बस्ती बुझिसकेपछि चाहिँ सहरी बस्तीलाई बुझ्नु पर्यो। सहरी बस्ती हुनको लागि चाहिँ देशअनुसार फरक फरक मापदण्ड रहेको हुने रहेछ। आइसल्यान्डमा 300 जना, त्यसै गरी जापानमा 30,000 जना, नेदरल्यान्डमा 20,000 जना, संयुक्त राज्य अमेरिकामा 25,000 जना हो। यसरी चाहिँ
बस्ती बसेको छ भने त्यसलाई सहरी बस्ती भनिने रहेछ। त्यस्तै हाम्रो देशको कुरा गर्दाखेरि हिमाली क्षेत्रमा 10,000 जना, त्यसै गरी पहाडी क्षेत्रमा 40,000 जना र मधेसमा चाहिँ 50,000 जना र देखि 75,000 जनासँग यसरी बस्यो भने चाहिँ हामीले त्यसलाई सहरी बस्ती भन्ने रहेछौँ। र काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि त्यहाँ चाहिँ 1 लाख जना चाहिँ जनसङ्ख्या भयो भने उनीहरू बसेका छन् भने त्यसलाई चाहिँ बस्ती भनेर भनिने रहेछ। जस्तै अब अर्को कुरा के हामीले बुझ्नुपर्ने हुन्छ भन्दाखेरि बस्तीलाई ठ्याक्कै परिभाषित गर्न एकदमै कठिन छ, किनभने अब देशअनुसार चाहिँ फरक फरक मापदण्ड बनाइएको छ बस्तीलाई सहर घोषणा गर्नको लागि है। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब यति कुरा बुझिसकेपछि यो सहरी क्षेत्रका कस्ता खालका विशेषताहरू रहेका छन् त्यसको बारेमा पनि हामी थोरै चर्चा गरौँ है त। सहरी बस्तीका विशेषताहरू र सहरी बस्ती भन्ने बित्तिकै बढी जनसङ्ख्या बसोबास गर्ने ठाउँ भनेर हामीले बुझ्छौँ। त्यस्तै उद्योग, पर्यटन, व्यापार, शिक्षा वा सेवामूलक हुने व्यवसायमा चाहिँ आधारित रहेको हुन्छ यो बस्तीहरू। त्यस्तै अर्को भनेको मानिसको मुख्य पेसा गैर कृषि हुन्छ, कृषि बाहेकका अन्य जुन कुराहरू छ हो त्यो हुन्छ। त्यस्तै ठुला भवनहरू र घना बस्तीहरू चाहिँ रहेको हुन्छ सहरी बस्तीमा। र अर्को भनेको विकासका पूर्वाधारहरूको राम्रो विकास भएको हुन्छ, जस्तै कि शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत, खानेपानी हो यसको चाहिँ राम्रो व्यवस्था रहेको हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल यति कुरा चाहिँ तपाईँहरूले यो पाठमा बुझ्नुपर्छ र यसको मूल सार अथवा मूल भाव मैले चाहिँ तपाईँहरूलाई व्यक्त गरेँ। तपाईँहरूले यो पाठमा बुझ्नै पर्ने सारको रूपमा यी कुराहरूलाई मैले गरेँ है त। र हामीले के कुरा बुझ्नुपर्ने रहेछ भनेको बस्ती भनेको के हो र विभिन्न विद्वानहरूको अनुसार बस्तीलाई कसरी व्याख्या गर्न सकिने रहेछ, त्यस्तै मानव बस्तीको वर्गीकरण कसरी गर्न सकिने रहेछ र मानव बस्ने आधारमा चाहिँ ग्रामीण र सहरी गरी यसरी दुईवटा चाहिँ बस्तीहरू हुने रहेछन् र तिनीहरूको आफ्नै विशेषताहरू हुने रहेछन् भन्ने कुरा चाहिँ हामीले यो पाठमा सिक्यौँ है त।